जागर फिजाउँदै इलम गरौँ आजैबाट पर्दैन है विदेश जान आए अर्जन यही गरौँ जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो भवन। यो भवनमा बेला बेलामा देखिने यो हृदय विदारक दृश्य। यी बन्द बाकसभित्र छन् निर्जीव शरीरहरू। पैसा कमाएर घरको छानो छाउन, आमालाई चोली सिलाउन अनि छोराछोरीको स्कुलको फी तिर्न साँझ बिहान चुलामा आगो सल्काउन मुगलान गएका युवाहरू यसरी बन्द बाकसमा फर्कँदैछन्। जाँदा खाँदा र माला लगाएर पठाएका आफन्त यसरी बाकसमा आएपछि सहँदै पचाउँदै स्वीकार गर्न विवश आफन्तको यो भिड। आँसुमा डुबेको छ विमानस्थल प्राङ्गण। यी बाकससँगै बन्द भएका छन् कयौं बालकका सपना अनि चेलीका सिन्दुर र आमाका कोखहरू। हामीले वर्षौंदेखि भोगेका छौं यो पीडा, जसमा यो बन्द बाकसभित्रका जीवनसँगै अस्ताएका छन् यी शोकाकुल र विह्वल मनका खुसी र हाँसोहरू पनि। दर्शकवृन्द, यो यथार्थ दृश्य हो हाम्रो समाजको। वैदेशिक रोजगारीमा गएका युवाहरूमध्ये औसतमा दैनिक 4 जना युवाहरू यसै गरी बन्द बाकसमा फर्किने गर्छन्। यो निकै ठुलो विडम्बना हो हाम्रो समाजको अनि हाम्रो देशको। एउटा सपना बोकेर, एउटा आशा बोकेर युवाहरू विदेश गएका हुन्छन्, तर यसै बाकसमा फर्किनुपर्छ ती युवाहरूले। परिवारका ती सदस्यहरू जो उनीहरूलाई फूलमाला लिएर स्वागत गर्न आतुर हुन्छन्, तर यस्तो बाकसमा, यस्तो अवस्थामा स्वीकार्नुपर्छ उनीहरूले। यो कहिलेसम्म भन्ने प्रश्न त हामी एकैछिन पछि गरौँला। अब एकैछिन यहाँका दृश्यहरू नै हेरौँ। केही मोटरहरू तयार पारेर राखिएको छ। ती मोटरहरूमा अब यी शवहरूलाई मोटर जाने ठाउँसम्म, गाउँसम्म पुर्याउने व्यवस्था गरिँदैछ। वैदेशिक रोजगारीको सिलसिलामा यदि कसैलाई कुनै समस्या पर्यो, कोही घाइते भयो भने तिनलाई सहयोग गर्ने, आवश्यक परे स्वदेश सिकाउने, उपचार गर्ने र यदि कसैको उतै दुःखद मृत्यु भएमा शव स्वदेश ल्याउने र मोटर गएसम्म घरैमा या नजिकै पुर्याउने काम नेपाल सरकारको वैदेशिक रोजगार बोर्डले निःशुल्क गर्छ र पछि त्यस्ता परिवारलाई 7 लाख रुपैयाँ राहत पनि प्रदान गर्छ। त्यसै क्रममा बोर्ड सचिवालयले व्यवस्था गरेका यी मोटरहरू अब शवहरू लिएर गाउँतिर जाँदैछन्, जहाँ मृतकका आफन्त पनि छन्। जे नहुनु पर्थ्यो भयो, अब सबको आफ्नो संस्कार अनुसार अन्त्येष्टि त गर्नु पर्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो कार्गो कक्ष, यी मोटर, यी बाकस र यी निराश आफन्तसँगै बेला बेलामा यसरी स्तब्ध पनि बन्छ। यो मर्मस्पर्शी क्षणलाई विमानस्थलदेखि घरैसम्म निहाल्ने सब ढुवानीकर्ता यी साहसी र उपकारी चालकहरूलाई हामी मनमनै धन्यवाद दिन्छौँ, जसका अनुभव तिता र अश्रुपूर्ण किन नहुन्, प्रेरणादायी पनि छन्। त्यो बीचको पीडा सम्झिने हो भने एक किसिमको हामीलाई हाम्रो परिवारमा परेको पीडा सम्झिन्छौँ। किनभने तपाईको जुन बीचको यात्रा, जुन गाडीमा जुन यात्रा हुन्छ नि, त्यो बीचको पीडा देख्दै हाम्रो मनै त्यो बेलामै हाम्रो मन चाहिँ हाम्रो भइसकेको हुन्छ। तर उहाँहरूले हामीले सम्झाइ बुझाइ, यो होइन, यो तरिकाले हो, अब यसो गर्नुपर्छ, जे नहुने थियो भइ नै सक्यो होइन भनेर उहाँलाई सम्झाइ बुझाइ जान्छौँ। तर जुन त्यहाँ माहौल
घरको उसमा चाहिँ जसको अब नि त्यो माहौल त बनि नै हाल्छ, त्यो माहौल यस्तो किसिमको बन्छ कि त्यहाँ एकदम हेर्नै नसक्ने किसिमको हुन्छ। कसैको साना साना नानीहरू हुन्छन्, कसैको अब बुढा बुवा आमा हुन्छन् होइन, उहाँहरू हुनुहुन्छ होइन। अब छोरो विदेश गयो, कमाउनु गयो भनेर चाहिँ गएको हुन्छ छोरो, उताबाट फर्किन्छ काठको बाकसमा। त्यो छेड, त्यो बेलाको दृश्य, त्यहाँ बेलाको त्यो रोदन रुवाबासी होइन, त्यो सम्झिन नसक्ने चाहिँ त्यो किसिमको वातावरण त्यहाँ सिर्जना हुन्छ। तपाईँको विगत यो 64 सालमा एउटा डडेलधुराको सभा आएछ। डडेलधुराको सभा आएपछि लैदिनु पऱ्यो भन्ने जानकारी आयो। अनि ठिकै छ नि त, हामी गइदिन्छौँ भन्ने कुरा भयो। अनि गइयो। जाँदै लाँदाखेरि अब कहिले गाडी बेसी कुदाएर लैजा, कहिले होइन हामीलाई फलो गरेर जानुपर्छ भन्ने कुरा गरे। उनीहरूले गाडी धेरै स्पिडमा कुदाए। म यो स्पिडमा जान सक्दिनँ, तपाईँहरूको मान्छे त बित्यो, तर हामी जिउँदो त बित्ने कुरा भएन, यो अवस्थामा जान सकिन्न भनेपछि उहाँहरूसँग अब उहाँहरूको पीडा छुट्टै थियो होला, मेरो अब फर्स्ट लटको पीडा मेरो पनि छुट्टै थियो। अब सब त छ, बाक्ससँग छ, के छ न सब छ न केही छ, देखाइ त छैन। हच्चक पारेर जाँदा त यो त सब त भन्छन्, तर के छ बाक्सभित्र के छ केही त थाहा भएन भनेपछि अनि तपाईँहरूको यो सब नै हो र यसरी कुदाएर किन जानु पर्यो त भनेर सोधेँ। हो, हाम्रो आफ्नो मान्छे बितेको हो, त्यही भएर हाम्रो मान्छेको सब छ भन्ने कुरा भयो। र ठिकै छ भन्यो। अनि यो अवस्थामा जान सकिन्न, तपाईँहरू दुईवटा पुलिसको गाडीहरू थिए, हामी यसरी स्टकडिङमा जान सक्दैनौँ भन्यो। अनि त्यहाँबाट ल त्यसपछि सामान्यसँग बिस्तारै जाउँ त भन्ने कुरा भयो। बुटोल पुगेपछि चाहिँ बुटोलसम्म चाहिँ गइयो। त्यहाँबाट चाहिँ अब सिङ्गल ड्राइभर तपाईँको डाँडा पनि भयो नि त, डडेलधुरा भनेको त धेरै टाढा भयो, 778 किलोमिटर जानुपर्छ, गाह्रो भयो। अनि यसरी सकिन्न भनेपछि ल त्यसरी ठिकै छ भन्ने कुरा गरियो। गइयो, त्यो दिन दुःख सुख गरेर पुगियो, झारियो, आइयो। अनि फेरि पछि सब लिएर जानु पऱ्यो भन्ने कुरा भयो। त्यतिखेर चाहिँ मान्छे उहाँहरूको 2 जना मात्रै हुनुहुँदो रहेछ। अब कफिनको बाक्सा छुनलाई डर लाग्यो कि, पहिलो कुरा छुनलाई डर लाग्यो। कसरी छुने, यो उचालेर कसरी हाल्ने, यहाँ त समस्या छ नि त। कफिन भन्छन्, अर्काको के हो होइन। अब हाम्रो बाबुबाजेहरू चाहिँ भन्थे यो अर्काको लास छुनु हुँदैन है बाबु, आफ्नो मात्रै, आफ्नो जातित्वको मात्रै लास छुनु पर्थ्यो भन्दा त्यहाँ त अन्य जातिको लासहरू हुन्छन् भनेपछि त्यो पनि सोध्छु होइन। अब काम गर्ने सिलसिलामा हिँडिसकेपछि अब अर्काले दिएको जिम्मेवारी पुरा गर्नु परेपछि त जिम्मेवारी त पुरै गर्नु पऱ्यो भनी अनि उ गरियो, बाँधबुँध पारियो, लगियो। त्यहाँबाट कुनै समस्या नै आएन। सब आयो भने यसो ठिकै छ लैदिउँला नि त भन्यो। जाने कन्ट्याक्ट हुने 12 बजे 1 बजे झरी बादल होइन इत्यादि पहिरो यो दुनियाँसम्म लड्दै गइयो। आजको डेटसम्म गरिराखेकै छु। अनुभव त आफ्नै घरको परिवार मरे जस्तो भयो नि त्यतिखेर त। अब तपाईँको अब सबै नै रुवाबासी गरेपछि हामी पनि मान्छे हो नि, त्यहाँ थोरै हामी पशु भएर त गर्दैन, मान्छे हो। मान्छे भएपछि मान्छेको रुवाबासीमा त हाम्रो पनि आघात रचाउँछ। त्यो भएपछि हामी चाहिँ म चाहिँ के गर्छु प्रायः जस्तो भन्दा लिएर गएर झार्ने बित्तिकै सरक्कै फर्किहाल्छु। त्यहाँ बसेर त उनीहरूको पीडा हेर्न त सकिन्न हामी। अब माहौलै हुन्छ त, अब एउटा माहौलै ठुलै माहौल हुन्छ। दिउँसोको यतिखेरको समयमा पुग्यो भने जनकपुर, सिराज, सर्लाही, सप्तरी यिनीहरूमा त हामीले गाडी फर्काउने समय पनि पाउँदैन, त्यति भिड हुन्छ मान्छे। हामी यो वैदेशिक प्रबन्ध बोर्डको सचिवालयबाट हामी अहिले लगभग कति वर्ष भयो भने अब हामीले 68 सालदेखि नै काम गरेको यो ठाउँमा काम गर्न थालियो। म 68 सालदेखि काम गर्दाखेरि बिचमा अब यताउति थिएँ, तर साथीभाइ थिएँ, अब गरेँ, सबैले गरेँ। अनि त्यस कारणले अब अहिले मैले पनि अहिले यो काम गरेको, काम गरिरहेछौँ, निरन्तर दिइरहेछौँ, सहयोग गरिरहेछौँ, सबैले सहयोग गरिरहेछौँ, सबैले उ गरिरहेछौँ। अब यो अब बोर्डको सचिवालयबाट सबैलाई सहयोग हुने गरेर अब कतिपयले चित्त थाहा नहुने, कसैलाई उ नहुने कारणले त्यस्तो हामीले अब जानकारी दिएर उ गरेर हामीले यो अब बोर्डको यस्तो हो, फलाना यस्तो हो, यस्तो पाउँछन्, यस्तो हो, सुविधा यस्तो आउँछन् भनेर हामीले एउटा कुरो त्यो गऱ्यौँ। मैले काम गर्न थालेको चाहिँ अहिले लगभग 7 वर्ष भयो। मेरो अनुभवमा चाहिँ के छ भने अब विदेशमा मान्छेले सबै मान्छे रहले जाँदैन, अब कसैको बाध्य पनि हुन्छ जानको लागि होइन। अब बाध्य जानको लागि कस्तो हुन्छ भने कोही मान्छे चाहिँ अब नेपालमा बसेर पैसा कमाउँदैन, उता गएर चाहिँ धेरै पैसा कमाउने लोभले पनि गइरहेको हुन्छ। अनि कतिपय चाहिँ अब यहाँनिर रोजगारको चाहिँ अवसरहरू नपाएर चाहिँ अब उता गएर अब जे जस्तो भए पनि कमाएर ल्याउँछु भन्ने आशले गइरहेको हुन्छ। दुःखको कुरा त अब मान्छे अब आफ्नो मान्छे घर कसै कोही बित्दाखेरि त जसरी पनि दुःख त जसरी परि नै हाल्छ, चाहे स्वदेशमै बितोस् चाहे विदेशमा गएर बितोस् होइन। त्यसमा अलिकति दुःखदायक के छ भने अब आफ्नै देशमा सँगै बसेर यहाँ आएर चाहिँ सँगै एक ठाउँमा बसेर बितेको भए चाहिँ
अब चित्त बुझाउने एउटा बाटो हुन्थ्यो। अब काम गर्नु गएको, दुःख गर्नु गएको, पैसा कमाउन ल्याउँला भनेर रमाउला भनेर गएको हुन्छ विदेशमा। अनि त्यसमा चाहिँ त्यो क्रममा चाहिँ अब मृत्यु भएर आउँदाखेरि त्यसमा चाहिँ धेरै दुःखदायी चाहिँ रुवाबासी हुन्छ होइन। त यसरी अरू कुनै परिवारको सदस्यको शव व्यवस्थापन गर्दा त यति ठुलो पीडा हुन्छ यी व्यक्तिहरूलाई भने आफ्नै परिवारको सदस्यलाई कति ठुलो पीडा हुन्छ होला, कति धेरै मन रुन्छ होला, कति धेरै मन दुख्छ होला यो देख्दाखेरि, यो भोग्नु पर्दाखेरि। अनि अनायासै केही प्रश्नहरू हाम्रो मनमा उब्जिन थाल्छन् कि यो समस्याको, यो पीडाको कुनै समाधान छैन, कुनै उपाय छैन वैदेशिक रोजगारीमा नजाने, के स्वदेशमै पनि रोजगारी अपनाउन सकिँदैन? यो विषयमा व्यक्तिले, परिवारले, समाजले अनि राज्यले सोच्नु पर्दैन या सोच्न सकिँदैन? यी प्रश्नहरूले हामीलाई पनि घचघच्याउने गर्छन्। अनि यही प्रश्न हामी ती व्यक्तिहरूसँग पनि सोध्ने प्रयास गर्छौँ जसले यो व्यवस्थापनमा प्रत्यक्ष रूपमा आफू लागेर सहयोग गरिरहेका छन्। विदेश जानुभन्दा अगाडि मेन हामीले युवाहरूले चाहिँ सोच्नुपर्ने एउटा कुरा चाहिँ म उहाँहरूको लागि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि म कुन देश जाँदैछु त, म फर्स्ट अफ अल कुन देश म जाँदैछु, त्यो देश जाँदैछु भने त्यो देशको धर्म, संस्कृति, हावापानी, त्यो देशको नियम कानुन पहिला सुन्न बुझ्न आवश्यक छ। र हामीले हेर्ने हो भने तपाईँको जुन हाम्रो सुरक्षाको लागि है, त्यो फेरि हाम्रो सुरक्षाको लागि हेर्ने हो भने उहाँहरू जब जान्छ, उहाँ गरी गइसकेपछि अब यहाँको जस्तो नियम कानुन हुँदैन, बाहिरी देशको नियम कानुन छुट्टै किसिमको हुन्छ र आफू विदेश जाँदाखेरि आफू त्यो कामप्रति दक्ष छ छैन। हाम्रो एउटा नेपालीको बानी के छ, आज ऊ त खेतमा काम गर्न जान भनेर बाउले भन्यो म जान्न, म बजार घुम्न जान्छु भन्छ। त्यो खेतमा काम गर्न जा भनेको हो नि, भ्याउन त खेती घोगन त विद्या भनेर त्यो पहिलाको हाम्रो पुर्खाहरूले भन्थे नि होइन। त्यो उसलाई त्यता लागेन, उसलाई विदेशतिरै लाग्यो। तर के भयो, उसँग सिपै छैन, उसले त्यो खेतीमा गएर कामै गरेका छैन। उसले त्यो कुन पाटो हो, त्यो गर्ने कुन पाटो हो त्यो छँदै छैन। मलाई मोटरसाइकल चलाउनु नआएर म मोटरसाइकल चलाउँछु भने हुन्छ? चलाउनु प्रफिट भएर आएर जानु पऱ्यो नि। र हाम्रो नेपालीहरू चाहिँ के छ भन्दा जान्दै नजानेकै विदेशमा त त्यत्तिकै रुखमा फल्छ, टप टप टिप्ने हो, झोल्न हाल्ने हो, आउने हो, बस त्यो भावना बोकेर धेरै नेपालमा चाहिँ हाम्रो मान्छेहरू विदेश गएर बितेको कारण त्यो पनि हो। अर्को कुरा के छ भन्दा नेपालीहरूलाई के छ, दिनभरि काम गर्यो, बिहान न खाना पकाएर लिएर गएर प्लास्टिकमा प्याक गरेर राख्यो, ड्युटी जाँदाखेरि 12 बजेको समयमा खाना खान जान्छ, बिहान पकाएर प्लास्टिकमा प्याक गरेको सामान 12 बजे खाँदा के हालत होला। अनि बेलुका आउँछ, नेपालीहरूमा के छ, दारू बेसी पिउने बानी छ, दारूले पनि बेसी मान्छे गए कि। यो हाम्रो नेपाल होइन कि, यहाँ आज मैले एउटा जागिर खाएको छु, आज मलाई मन लागेन, तेरो जागिर खान्न भनेर साँचो फ्याल्दै हिँड्न पाइन्छ। तर विदेशमा त्यो पाइन्न। पैसा तिर्दा पनि, मैले अनुभव गरेको, पैसा तिर्दा पनि हामी बेचेर गएका रहेछौँ। त्यो सोचेर काम गऱ्यो भने भयो। अब अरू एउटा यही रोचौँ कि काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदाखेरि एउटाले चाहिँ आनन्द लगाएर जागिर पकाएर ऊ बिदामा सुर्केस बोकेर आएको हुन्छ, उसको रमाइलो त्यहाँ छुट्टै पार्छ, एउटा कफिनमा त्यहाँ आइरहेको हुन्छ। त्यो पीडा के भयो त भन्दा उसले आफू सचेत भएर काम गर्न सक्यो, उसलाई केही भएन, सचेत भएर काम गर्न सकेन, ऊ दुर्घटना गर्यो। म पनि पहिला 63 सालमा म विदेश गएको। विदेश जाँदाखेरि म ड्राइभर भिसामा गएको। उहाँ जाँदाखेरि पर्यो मलाई के भयो भने लेबर पारिदियो। मैले लेबर काम गरेँ 64 साल अन्तिमसम्म काम गरेँ। अनि त्यसपछि आएर काम गर्दै गएँ, त्यो लेबरमै काम गरेँ। त्यतिखेरको तलब भनेको, मेरो तलब भनेको त्यस्तै थियो। त्यहाँको भनेको खाएर बस्दाखेरि जम्मा त्यो ओटी गर्दाखेरि, दुःख गर्दाखेरि, मेहनत गर्दाखेरि, धेरै मेहनत गर्दाखेरि 20,000 बस्थ्यो। 20,000 रुपियाँ दाम। अब बेलुका बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म गर्दा बस्थ्यो। अनि त्यसपछि आएर मैले त्यसरी दुःख गरेँ। लास्टमा ऋण थियो, ऋण तिरेँ। ऋण अब अलिअलि गरेर ऋण चुक्ता गरेँ। अनि त्यसपछि आएर त्यहाँको दुःख मैले धेरै झेलेँ, देखेँ पनि, बुझेँ पनि। अर्काको देशमा गएर यस्तो गर्दो रहेछ, यस्तो हुँदो रहेछ भनेर मैले थाहा पाएँ। मैले यो कुरा कस्तो लाग्यो भने मलाई साह्रै सोचेँ मैले त्यो कुरा। त्यो ठाउँमा पुगेपछि म यस्तो मेरो ठाउँमै त म त्यति अलिअलि त कमाइरहेको थिएँ, 10-15 हजार कमाइरहेको थिएँ त म। किन म विदेशमा आउनु परेको थियो होला भन्ने चाहिँ मेरो मनमा लाग्यो। फेरि मेरो मनमा त्यस्तो लाग्यो। अनि मेरो मनमा त्यस्तो लागेपछि अनि त्यसपछि अनि त्यस्तै हुँदा मलाई त्यही 14 महिनामा मलाई नेपाल फर्काइदिए।
म पनि अब आउनु चाहिरहेको थियो उनीहरूले मलाई टिकट दिन्छु भने चाहिँ मलाई टिकट दिएर फर्काए धेरै दुःख गरेर दुःख कष्ट गरेर फर्किएँ म त्यहाँको रहनसहन अब त्यहाँको गर्दाखेरि हामी के मात्रै गरेनौँ भने दुःख भनेको त्यहाँ बस्नेदेखि लिएर अब हामी अब त्यो घर बनाएको ठाउँमा बिल्डिङ कन्डिसनमा थियो हामी बिल्डिङ कन्डिसनमा अब त्यो न एसी छ न के छ त्यस्तोमा माथि उसमा सुतेँ हामी त्यस्तोमा सुतेर पुरै गरेर होइन टोयलेट छैन बाथरुम म त्यहाँबाट आएपछि भनेको म भनेको एकचोटि पनि मलाई विदेश भनेको यो अब जाने भने मनै छैन मुडै छैन मलाई नेपालमै ठिकै छ म नेपालमा कमाउँछु म नेपालमै अब त्योभन्दा बेसी कमाउँछु कहिलेको थोरै कमाउँछु कहिले धेरै कमाउँछु मेरो परिवार छ परिवारसँग खुसीसँग खाना पाएछ दुई छाक मिठो खाइरहेकै छन् रमाइलो मानेकै छन् सबैले भएकै छन् बच्चाबच्ची पढेकै छन् धेरै भएकै छन् त्यही कारणले विदेश भनेको मलाई चाहिँ फिटिक्कै जानै मन लाग्दैन अहिले आएर झन् यो काम यसरी गर्दाखेरि त यसरी अब आफैले अब यसरी अब अर्काको आफ्नै नेपालीको होइन सब आउँछन् एयरपोर्टमा आउँछन् आफैले बोकेर हालिदिँदाखेरि झन् त्यत्तिकै मन रुन्छ हेर्नु अब एउटा कुरामा चाहिँ कस्तो चाहिँ दुःख पीडा पाउनु पर्ने रहेछ हाम्रो नेपालीले कसरी यस्तो भयो होला होइन आफ्नो अगाडि भए भए त कसरी बित्यो कसरी भयो भन्ने त मनमा देखेपछि त मन शान्त हुन्थ्यो नि त्यो पनि छैन अब त्यही कारणले मैले चाहिँ के भन्छु भने नेपालीहरूलाई अब जति पनि नेपालीहरूलाई नेपाली दाजुभाइहरूलाई होइन आफ्नै अब आफ्नै देशमा जस्तो सक्छ जस्तो आफ्नो सिप छ त्यही अनुसारले दुःख गरेर होइन राम्रो यहीँ बस्ने नेपाल आफ्नै उसमा देशमा बसेर दुःख गरेर खायो भने आफ्नो फ्यामिलीदेखि परिवारदेखि सबैजनासँग मजाले रमाएर हाँसेर खुसी गरेर बस्न पाउँथ्यो भन्ने मलाई लाग्छ कुन कामको लागि जानु लाग्यो त्यो काम त्यहाँ गएर हुन्छ कि हुँदैन त्यो बुझेर मात्रै जानु पऱ्यो जानुले पनि त अब एउटा काममा गइरहेको हुन्छ अर्को काम परिदिन्छ त्यहाँ गइसकेपछि अब फर्केर आउने कुरा पनि आउँदैन अब ऋण काटेर गएको हुन्छ अब फर्किहालौँ भने यता ऋण तिर्न नसक्ने अवस्था पनि हुन्छ त्यो कारणले चाहिँ अब जानै परेको खण्डमा चाहिँ अलिकति बुझेर होइन कुन कामको लागि जानु लाग्यो त्यहाँ पुगेपछि को एजेन्ट मार्फत जानु लाग्यो सबै कामहरू चाहिँ बुझेर मात्रै गएको राम्रो हो। सकेसम्म स्वदेशमै बसौँ, आफ्नै परिवारसँगै रमाएर काम गरौँ। पैसाले त कसलाई पुग्छ र? यदि विदेश जानै छ भने सिप सिकेर राम्रोसँग बुझेर मात्रै जाउँ र गएपछि पनि ध्यान दिएर वैधानिक तवरले काम गरौँ, ताकि स्वदेश फर्कदा हाँस्दै हाँस्दै आउन पाइयोस्, न कि यसरी बन्द बाकसभित्र। सबै कुरा बुझ्नु पर्यो, सबै डकुमेन्टहरू तयार हुनु पर्यो पहिलो कुरा। अनि कुन देशमा कुन सिपमा कुन चाहिँ काम गर्न जाँदैछ त्यो कुरा थाहा हुनु पर्यो। त्यो जुन काममा जाँदैछ त्योसँग सम्बन्धित सिप छ कि छैन त्यो कुरा बुझ्नु पर्यो हैन। त्यसपछि आएर त्यो देशको भाषा, त्यो देशको कानुनको बारेमा आधारभूत ज्ञान लिनै पर्यो, तेस्रो महत्त्वपूर्ण कुरा हैन। त्यसपछि आएर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले हामीले त्यो चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न गइरहेका छौँ। पूर्व प्रसारण अभिमुखीकरण तालिम नभई हुँदैन, त्यसमा यी सबै कुराहरू पनि पर्छन्। र एउटा योजना बनाउनु पर्यो। उहाँहरू त 2 वर्ष 4 वर्षको लागि नै जाने हो, आफ्नै परिवार आफ्नो बालबच्चाको लागि जाने हो, राम्रो भविष्य होस् भनेर जाने हो। आफूले कमाएको पैसा सदुपयोग कसरी गर्ने भन्ने त्यो योजना हुनु पर्यो। त्यो योजना सहित जानु पर्यो। आफूले कमाएको पैसा सुरक्षित ढङ्गले कसरी पठाउने ती कुराहरू बुझ्नु पर्यो। कार्यस्थलमा सुरक्षित कसरी हुने सबै कुराहरू बुझ्नु पर्यो। यति गर्न सक्यो भने भाषा, सिप, पूर्व प्रसारण अभिमुखीकरण तालिम, त्यसपछि विप्रेसन र आफूले समस्या पर्दाखेरि कहाँ सम्पर्क गर्ने, के गर्ने आदि इत्यादि सबै सूचनाहरू आफूसँग लिएर जाने हो भने यहाँले भन्नुभयो जस्तो तुलनात्मक रूपले बढी लाभदायी पनि हुन्छ उहाँहरूको वैदेशिक रोजगार र सुरक्षित पनि हुन्छ। ल ठिकै छ, कुनै बाध्यतावश विदेश जानै पर्यो या जान मन लाग्यो, गइयो। कथम कदाचित उता समस्या पर्यो भने या घाइते भइयो भने या के थाहा आफन्तको उतै दुःखद अवस्था नै भइदियो भने हामी कामना गर्छौँ त्यस्तो कसै त नहोस्, तर भइदियो भने सरकार अर्थात् हाम्रो अभिभावक हाम्रो लागि साथमा छ।
जसले गठन गरेको यो वैदेशिक रोजगार बोर्डले यसमा पूर्ण रूपले साथ दिन्छ। यतिसम्म कि बोर्डले जानुअघि तालिम लिन प्रेरित गर्ने र सहयोग गर्ने हेतुले देशैभरि तालिम प्रदायक संस्था मार्फत सहयोग पनि गर्दै आएको छ। अर्थात् वैदेशिक रोजगार बोर्ड जानु पूर्वदेखि फर्केसम्मका र दुःखका सबै अवस्थामा औषधि र सारथी बनेको छ। फेरि अर्को महत्त्वपूर्ण कुरा, समयको माग, महामारीको पीडा, प्रविधिको प्रयोग र सेवाग्राहीको आवश्यकतालाई आत्मसात गर्दै बोर्डले आफ्ना सम्पूर्ण सेवाहरू अनलाइन एप्सको प्रयोग गरी स्थानीय तहबाटै उपलब्ध गराउने काम पनि सुरुवात गरिसकेको छ। यो एक गतिलो फड्को हो वैदेशिक रोजगार बोर्डको। भरपर्दो वैदेशिक रोजगारीको लागि सचेतना अभियानमा लागौँ कि भन्ने सोचिरहेको छु। कस्तो राम्रो विचार। ल म पनि तँलाई साथ दिन्छु। मेरो साथी रोजगार खोज्दै विदेशतिर गयो। मेरो साथी रोजगार खोज्दै विदेशतिर गयो। जान साथै दुर्घटना भयो, अङ्गभङ्ग भयो। न त हातमा सिप थियो, न जानेको भाषा। छिनभरैमा चकनाचुर भयो, धन कमाउने आशा। छिनभरैमा चकनाचुर भयो, धन कमाउने आशा। एक महिनामै फर्कियो घर, धन्नै जान गएन छ बिचारा। एक महिनामै फर्कियो घर, धन्नै जान गएन छ बिचारा। धन्नै जान गएन छ बिचारा। मेरो त भिजा लाग्यो नि। अब त सकेसम्म त आफ्नै नेपालमा केही गर्न पाएको भए हुन्थ्यो, तर पनि गए पनि सिप सिकेर गएको भए अझै राम्रो हुन्थ्यो। सिक्यो भने जे सिक्यो त्यही गर्ने हो, नसिकी गएपछि जे पनि गर्न पाइयो। साथी भाइले भनेकै हुन् सिप सिकेर जा। साथी भाइले भनेकै हुन् सिप सिकेर जा। लापरवाहीले यस्तो गति भोग्न पर्यो आज। अभिमुखीकरण तालिम दिने ठाउँ त थाहा त्यो बेलामा कतिखेर विदेश पुग्न भाथ्यो। त्यो बेलामा कतिखेर विदेश पुग्न भाथ्यो। दर्शकवृन्द, आज हामीले यी मर्माहत दृश्यहरू अनि आवाजहरू प्रस्तुत गर्नुको हाम्रो आशय हो, उद्देश्य हो कि कसैको पनि सपना यी शरीरसँग यसै गरी बाकसमा बन्द नहोस्। अर्थात् कसैले पनि यो नियति भोग्नु नपरोस्, कसैले पनि यो पीडा भोग्नु नपरोस्। त्यसका लागि उपायहरू के छन् भन्न पनि हामीले खोज्ने कोसिस गर्यौँ। हामी कार्यक्रमको अन्तिम निष्कर्षमा पुग्छौँ कि सकेसम्म स्वदेशमै रोजगारी गरौँ। विदेश नै गइएन भने त समस्याको समाधान सुरुमै भइहाल्यो, समस्या नै आएन। यदि विदेश जानै छ, जान मन लागेन भने पनि धेरै कुरा विचार पुर्याएर मात्र जाउँ, सिप सिकेर जाउँ, वैधानिक तवरले बसौँ र वहाँ बस्दा पनि परिवार सम्झेर, आफ्नो दायित्व सम्झेर मात्रै काम गरौँ, ताकि यसरी बन्द बाकसभित्र फर्कनु नपरोस्। आज हामीले कार्यक्रममा अलिकति कारुणिक दृश्यहरू बढी देखायौँ। यहाँहरूलाई पीडा दिने हाम्रो मनसाय होइन, तर पनि समाजको यथार्थ हामीले देखाउनै पर्छ ताकि परिवर्तनका लागि केही आवाज उठाउन सकियोस्। यतिन्जेल यो कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार।